सङ्गठन भनेको धर्मवादी सङ्गठन होइन, मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको स्लोगन अनुसार नै स्लोगनमा छ, धर्मनिरपेक्षता, प्रान्तीय सरकार र लोकतन्त्र भनेर। जस्तै उहाँको सिद्धान्त बोकेर हिँड्ने, उहाँको भिजन बोकेर हिँड्ने हामी सकले कि उहाँको भिजनहरूलाई परिमार्जित गरेर उहाँले अब को दर्शनलाई चाहिँ खसारे रहितको सहितको दर्शन बनाएर जाने, उहाँहरू के अरे नक्कले कि हामी नक्कले, त्यो जग्गा नेपालकै मातहतमा छ। तर त्यो जग्गामा त्यो उर्वर भूमिमा नेपाल सरकारको गिद्धे नजर परिरहेको छ, ज बल जबत गरेको भए हामी मार्नु पनि बाध्य हुन्छौँ भनेर छ। तर मान्छे मार्नु उनीहरूलाई केही जस्तो लाग्दैन। संशोधन भनेको केही बुदाहरू संशोधन गर्न सकिन्छ, तर यो यसमा यो संविधानमा त पूर्ण संविधानै हाम्रो हितमा छैन। जस्तो त्यत्रो ठुलो मुलुकमा 38% मात्रै लोकतन्त्र अनुरूप देश चलिरहेको छ, यहाँ त लोकतन्त्रै आएको छैन सर। एउटा मङ्गोलवाद र बाहुनवादसँगको लडाइँ हो यो, खस आर्य र मूलवासी मङ्गोलभित्रको लडाइँ हो। तर सङ्गठनभित्रको लोकतन्त्रमा बाहुन घुसाएर मङ्गोलवादभित्र बाहुन घुसाएर बाहुनवादलाई परास्त गर्नु भनेको त्यो कहिले पनि सम्भव हुँदैन सर। त्यो भएर बाहुनवाद रहितको र उहाँहरूको बाहुनवाद सहितको सङ्गठन भनेर हामीले त्यो तरिकाले बुझिरहेका छौँ। देश तथा विदेशबाट मङ्गल भिजन च्यानलै हेरेर बसिरहनु भएका दर्शक प्रेमहरूमा हार्दिक स्वागत गर्दछु। म जीवन मङ्गल। विशेष गरेर आज देशको विभिन्न विषयमाथि हामी बहस तथा छलफल गर्न गइरहेका छौँ। आज हामीले निम्ताएका छौँ लोक तामाङज्यूलाई। उहाँ चाहिँ विगत केही वर्षदेखि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठनको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहनु भएको छ। हाल सङ्गठनको सचिव समेत रहनुभएका तामाङ, उहाँ एक व्यवसायी समाजसेवी पनि हुनुहुन्छ र आज उहाँले हाम्रो निम्तलाई स्वीकार आउनुभएको छ। सर्वप्रथम त मङ्गोल भिजन च्यानल मार्फत यो मङ्गोल सम्वाद कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु लोकसर यहाँलाई चाहिँ मङ्गोल भिजनको यो मङ्गोल सम्वाद कार्यक्रममा हार्दिक स्वागत गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक जीवन मङ्गोलज्यू। आराम हुनुहुन्छ? अहिलेसम्म आरामै छु सर। के सिलसिलामा काठमाडौँ आउनुभयो? साङ्गठनिक काम साथै व्यवसाय र व्यवसायभन्दा पनि साङ्गठनिक कामले नै म यहाँ काठमाडौँमा प्रस्थान गरेको छु। हजुर सर, अलिकति अब जीवनलाई राम्रो तरिकाले समयलाई जीवनलाई समयमा ढाल्नु खोजिराखेको छु सर। अलिकति एमएनओ डाक्टर गोपाल गुरुङ भनेर चाहिँ जो स्थापना भएको छ, हजुर, यो कसरी स्थापना भयो र किन? विशेष गरेर यसको स्थापना हुनुको कारण मङ्गोल नेसनल अर्गनाइजेसनभित्र हामी सहयोद्धा सहकार्य गरेर विगत 5-7 वर्षदेखि हामी अगाडि बढिरहेका थियौँ। त्यसलाई हाम्रो अग्रज दाईहरूले अलिकति सङ्गठनको धार, जस्तै डाक्टर गोपाल गुरुङले दिएको मेनिफेस्टो, डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुसार उहाँहरू चल्नु नसकेको कारणले पनि हामी यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भनेर अर्को सङ्गठन स्थापित गरेर हामी अगाडि बढ्नु बाध्य भयौँ सर। यहाँको सङ्गठनको अवधारणा चाहिँ के हो? विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन लगायत मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको एउटै अवधारणा हो जस्तो लाग्छ मलाई चाहिँ। विशेष गरेर म यो मङ्गोल नेसनल अर्गनाइजेसनभित्र डाक्टर गोपाल गुरुङभित्र सम्मिलित भएर यो सङ्गठनलाई चाहिँ अगाडि बढाउने गतिविधिहरूमा अगाडि बढाउने कार्यहरूमा लागि परिरहेको छु र यसको मेन उद्देश्य भनेको यो देशमा 500 वर्षदेखि थिचिएर मिचिएर र दास बनाएर आगो मूलवासी मङ्गोलहरूको हक र अधिकारको निम्ति सुनिश्चित हुनुपर्छ र समावेशीको रूपमा 80% मूलवासी मङ्गोलहरूको अधिकार र 20% खस आर्यको अधिकार भनेर डाक्टर गोपाल गुरुङले प्रतियोजन गर्नुभएको थियो, त्यो अनुसार हामीले यो सङ्गठन यो देशमा अहिलेको खस आर्य
को राज्यहरूमा पनि त्यो किसिमले अगाडि बढ्नुपर्छ र यो हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ भनेर यसको उद्देश्य त्यही हो सर। हजुर, जो पछिल्लो समय एमएनओ र एमएनओ डाक्टर गोपाल गुरुङ भनेर अगाडि बढिरहेको छ दुईवटा सङ्गठन, हजुर, त यी दुईवटा सङ्गठन बिचमा चाहिँ के फरक छ? मैले अघि पनि भने जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओ र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भनेको मुद्दाहरू सिद्धान्तहरू करिब करिब हामी यो डाक्टर गोपाल गुरुङ सङ्गठन स्थापना नगरन्जेलसम्म एउटै भिजन एउटै दृश्य र एउटै मेनिफेस्टोमा चलिरहेका थियौँ र यसको अन्तर त अहिले उहाँहरू ठ्याक्कै आएर जब चुनावी माहौल देखे हाम्रो डाक्टर गोपाल गुरुङले दिएको सिद्धान्त अनुसार यो 80% मूलवासी मङ्गोलहरूको सङ्गठन है मङ्गोलहरूको मात्रै सङ्गठन है भनेर उहाँले कोट गरेर दिनुभएको थियो। त्यो कोट गरेको कुरामा र कोट गरेको सिद्धान्तमा र उहाँले दिएको भिजन अनुसार उहाँले केही परिमार्जन गरेर ल्याउनु समावेशीको रूपमा खस आरे पनि हुनुपर्छ नत्र लोकतन्त्र जीवित रहनु सक्दैन खस आरे बेगर लोकतन्त्र पद्धतिमा अगाडि बढ्न सक्दैन भनेर उहाँहरूको बुझाइ भयो र उहाँहरूले पनि अझै पनि भन्दै हुनुहुन्छ लोकतन्त्र भनेको सबैलाई समान अधिकार जनतादेखि जनताको अधिकार जनता मार्फत नै पुर्याउने भनेर लोकतन्त्रको परिभाषा छ तर उहाँहरूले लोकतन्त्र भनेको समावेशी रूपमा र खस आर्य रहितको लोकतन्त्र सम्भावना छैन भनेर त्यो किसिमले उहाँको अभिव्यक्ति आएपछि र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले र डाक्टर गोपालको सिद्धान्त अनुसार लोकतन्त्र भनेको यो हाम्रो सङ्गठनभित्रको लोकतन्त्र भनेको हामी कुनै पनि समुदाय जात जाति भनेको छौँ नि त त्यो जात जातिभित्रले समावेश गरेर लानुपर्छ र जात जाति नमानेर कुनै पनि समुदायले सबैले समावेश गरेर लानुपर्छ र सङ्गठनभित्र जब सङ्गठन रहिरहन्छ सङ्गठनभित्र कुनै पनि खसारे रहनु हुँदैन भन्ने हिसाबले चाहिँ हामी कुनै पनि हालतमा यो सङ्गठनमा खसारे रहितकै सङ्गठन हो र खसारे रहित नै लानुपर्छ भन्ने हिसाबले उहाँहरू चाहिँ खसारे सहित पनि जानुपर्छ नत्र लोकतन्त्र पद्धतिमा हामी चल्नु सकेन र हाम्रो सिद्धान्त चाहिँ लोकतन्त्र तन्त्र पद्धति भनेको हाम्रो सङ्गठनभित्र र सङ्गठनमा बाहुन बाँधभित्रको जो बाहुनले लिएको नीति अनुसार बाहुनलाई घुसाएर लोकतन्त्र हुँदैन भन्ने हिसाबले र त्यही विवादित भएर हामी सङ्गठनको यसको फरक चाहिँ त्यो छ सर। यहाँहरूलाई अर्को एउटा आरोप पनि लाग्ने गरेको छ जो कि हजुर हजुर पछिल्लो समयमा सङ्गठन तयार भइसकेको छ हजुर लाग्ने गरेको आरोपहरूमध्येमा धर्मवादी मातावादी अनि यो सङ्गठनलाई नै जो एमएलए डाक्टर गोपाल गुरुङ चाहिँ नक्कली हो भनेर चाहिँ आरोप लगाएका छन् हजुर यथार्थ के हो? विशेष गरेर त अब हाम्रो सहयोद्धा पहिलाको सहयोद्धा भनौँ उहाँहरूको केन्द्र लेभलदेखि त्यो अभिव्यक्तिहरू चाहिँ मैले पनि सुनेको छैन अहिलेसम्म र ग्रास लेभलदेखि आउने जति पनि कार्यकर्ता छन् उहाँ मार्फत चाहिँ यो इसाईवादी हो यो सङ्गठन इसाईले सञ्चालित गरेको भनिरहेछ होइन जस्तै यो सङ्गठन भनेको धर्मवादी सङ्गठन होइन मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको स्लोगन अनुसार नै स्लोगनमा छ धर्मनिरपेक्षता प्रान्तीय सरकार र लोकतन्त्र भनेर होइन यो तिनवटा स्लोगन हाम्रो छ त्यो स्लोगनभित्रको स्लोगनलाई टेकेर र सङ्गठनको नीति कुटनीतिलाई नै टेकेर अगाडि सङ्गठनको नीतिलाई नै टेकेर अगाडि बढ्नु हो भने कुनै पनि धर्मलाई सम्मान गर्नुपर्छ र कुनै पनि धर्म जस्तै हिन्दू हिन्दू धर्म होइन हिन्दूवाद हो विज्ञानले प्रमाणित गरेको तिनवटा धर्म छ जस्तै इस्लाम धर्म इसाई धर्म र बुद्धिस्ट धर्म तर त्यो धर्मभित्र पनि त्यो व्यक्तिभित्र पनि इसाईले मात्रै सञ्चालन गर्ने होइन बुद्धिस्टले मात्रै पनि सञ्चालन गर्ने होइन र इस्लामले मात्रै पनि सञ्चालन गर्ने यसलाई चाहिँ समग्र रूपमा धर्मनिरपेक्ष रूपमा सबै धर्मलाई समानता गरेर जानु पऱ्यो त्यो भएर यो धर्मवादी होइन धर्मवाद होइन उहाँहरूको आरोप अपेक्षा उहाँहरू कुन तरिकाले हेर्नु भएको छ त्यो आफ्नै ठाउँमा छ तर यो सिद्धान्त कहिले पनि धर्मवादी सिद्धान्त होइन र उहाँहरूले दिनुभएको अभिव्यक्ति यो नक्कली एमएनओ भन्छन्
जस्तै डाक्टर गोपाल गुरुङको सिद्धान्त त उहाँहरूले अब टेकेर त्यसलाई चाहिँ परिमार्जित गरेर अगाडि बढेर गइसकेको छ र उहाँको दिएको सिद्धान्त र उहाँले दिनुभएको मेनिफेस्टोलाई टेकेर उहाँले परिमार्जन अहिले चाहिँ अब हाम्रो प्रेसिडेन्ट बुद्धलालजीको दर्शन अनुसार चल्नुपर्छ बुद्ध के अरे उहाँको दर्शनले उहाँले भनेको परिमार्जित गरेर अगाडि बढ्नुपर्छ भनेर भनेको छ तर हाम्रो त हुबहु डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुसार न त सङ्गठनमा खस आर्य नै उलेको छौँ हामी होइन अहिलेसम्म अब कुनै पनि सङ्गठनमा खस आर्यको रूपमा हामीले कुटनीति सङ्गठनको कुटनीति भनेर त्यो विषयले पनि बुझेको छैनौँ न त उहाँहरूसँग झुकेर जस्तै उहाँहरूले दिएको कुटनीति जस्तै यो संविधान मान्नुपर्छ भनेर उहाँले भन्नुभएको छ र हाम्रो अनुकूलमा संविधान नभएसम्म हामी संविधान मान्दैनौँ र हामीले अब हाम्रो विभिन्न मिटिङहरूमा पनि भनिरहेछौँ र विज्ञप्ति पनि दिइरहेछौँ यो संविधान हाम्रो लागि छैन है मूलवासी मङ्गोलको हकमा यो संविधान छैन है यो मूलवासीको अधिकारमा संविधान नलेखेको कारण यो संविधान हाम्रो उपकूल छैन हाम्रो अनुकूल छैन यसलाई चाहिँ यो संविधान हामीले मान्नु हुँदैन भनेर डाक्टर गोपाल गुरुङले संविधान लेख्नुभन्दा अगाडि संविधान जनतामा पुर्याउनुभन्दा अगाडि नै भनिसकेको थियो त्यो कारणले हामी नक्कली हो या सक्कली हो भन्ने प्रष्ट छौँ जस्तै उहाँको सिद्धान्त बोकेर हिँड्ने उहाँको भिजन बोकेर हिँड्ने हामी सक्कली कि उहाँको भिजनहरूलाई परिमार्जित गरेर उहाँले अब को दर्शनलाई चाहिँ खसारे रहितको सहितको दर्शन बनाएर जाने उहाँहरू के अरे नक्कली कि हामी नक्कली यसमा त्यो भएर हामी कहिले पनि नक्कली होइन हामी देशको लागि यो 80% मूलवासी मङ्गोलहरूको लागि यो एउटा भनौँ न कुनै पनि जात जातिको अन्त्य गरेर यसमा दिगो शान्ति स्थापित गर्नुपर्छ र यो लडाइँ भनेको मङ्गोलवाद र बाहुनवादको लडाइँ हो भनेर हामी त्यो किसिमले अगाडि बढिरहेका छौँ र नक्कली भन्नुको कारण यसमा कोही उनै देखिँदैन सर र समानान्तर सङ्गठन खोलियो भन्ने चाहिँ यो खोलेकोले गर्दाखेरि यो चाहिँ नक्कली हो भन्ने संस्थापन पक्षकै त्यो पनि सायद उच्च ओदाकै व्यक्तिले चाहिँ हजुर भन्नुभएको छ त्यसमा चाहिँ उहाँको सिद्धान्त र उहाँको अनुरूपमा जस्तै उहाँको दर्शनमा टेकेर हामीले मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई हुबहु जस्तोको तस्तै लाने भनेर अगाडि बढ्यौँ र समानान्तर पार्टी भनेको उहाँको दर्शनमाथि टेकेर उहाँको सिद्धान्तमाथि टेकेर भोलि अर्को पनि सङ्गठन उत्पादन हुनसक्छ नि त यदि यो एमएनओ डाक्टर गोपाल गुरुङभित्र उहाँहरूको भिजन उहाँको दृश्य उहाँको दर्शन देख्नु भएन भने अर्को सङ्गठन पनि उत्पादन हुन्छ हिजो जब उहाँहरूले चुनावी प्रक्रियाको समीक्षामा जब हाम्रो यो चाहिँ गलत हो है भन्ने व्यक्तिहरूलाई नै उहाँहरूले पन्छाएर डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई नै आक्षेप लाएर अगाडि बढ्यो तर यो जति पनि हामी सङ्गठित भएको छौँ यो त हामी त चुप लागेर बसेर त कहिले पनि यो हाम्रो अधिकार र अस्तित्व त कहिले पनि फिर्ता हुँदैन र यदि म के भन्नुपर्न चाहन्छु भने उहाँहरूसँग सहकार्य गरेर यदि खस आर्य नै घुसाएर त्योभित्र खस आर्यले नै योद्ध बनाएर त्योभित्र लगेर कहिले सम्भावना हुनेवाला पनि छैन यो सङ्गठन र हाम्रो अस्तित्व र हाम्रो अधिकारहरू आउनेवाला पनि छैन र समानान्तर पार्टी खोल्नु भनेको सिद्धान्तलाई टेकेर अगाडि बढ्दाखेरि चाहे अब अहिले डाक्टर गोपाल एमएनओ डाक्टर गोपाल गुरुङ आयो होइन जस्तै यसलाई अब गरेर यसको भ्यू भिजन सिस्टमहरू के अरे मन परेन भने अर्को पनि खोल्न सक्यो त्यो भएर समानान्तर पार्टी र दृश्यहरू जस्तै माओवादीभित्र पनि के अरे माओवादी अरे कम्युनिस्टभित्र पनि माओवादी भयो जस्तै भयो एमाले भएको थियो त्यो किसिमले खोल्न सकिन्छ भन्ने म अभिव्यक्ति दिन चाहन्छु वैचारिक बाटो त्यागेर अर्कै बाटो रोजेको र एउटा चाहिँ लोकतन्त्र विरोधी भन्ने खालका आलोचनाहरू पनि भइरहेको छ हजुर हजुर म के भन्न चाहन्छु भने अहिलेसम्म हामीले वैचारिक सिद्धान्तभन्दा फाल्टु कुनै पनि सिद्धान्तहरू गरेको छैनौँ उहाँहरूले कसरी देख्नु भएको छ र अन्य जनताहरूले कसरी देख्नु भएको छ त्यो आफ्नै ठाउँमा छ तर म के प्रश्न गर्न चाहन्छु भने वैचारिक लडाइँ विचारको लडाइँ सिद्धान्तको लडाइँभन्दा फाल्टु हामीले केही पनि गरेको छैनौँ त्यो आवश्यकता परेको अनुरूपमा र समयको माग अनुसार हामी त्यसलाई पनि अब अगाल्नु पछि पर्दैनौँ त्यो पनि गर्नु हुँदैन भन्ने चाहिँ होइन फेरि
तर समावेशी र वैचारिक लडाइँ भन्दैमा उहाँहरूले थुपारेको उहाँहरूको कानुन मान्दै गयो भने हाम्रो अस्तित्व हाम्रो अधिकार कहिले अब के अरे कहिले सुनिश्चित हुन्छ र कहिले पाउन सकिन्छ र होइन जस्तै उहाँहरूको संविधानमा भनेको छ संविधान समावेशी रूपमा 31.2 खसारहरूलाई अनिवार्य लाउनुपर्छ भनेर उहाँहरू नेपाल सरकार र निर्वाचन आयोगले थुपारेको कानुन हो त्यो थुपारेकै कानुन हामीले मान्दै गयो भने जस्तै उहाँहरूले लगाएकै लगावहरू मान्दै गयो भने हाम्रो सिद्धान्तमाथि अडेर अगाडि बढ्नुको केही विकल्पै भएन त होइन त्यही कारणले हाम्रो जटिलता भनेको यो संविधान र यो संविधानले जति पनि उहाँहरूले बनाएको छ त्रिपक्षीय संविधान म भन्छु 52 बादभित्रको त्रिपक्षीय संविधान जस्तै एमाले काङ्ग्रेस र माओवादी तिनवटा मात्रै बसेर बनाएको एउटा त्रिपक्षीय कागजको खोस्टो हो यो संविधान होइन किनकि संविधानले र मूल कानुनले जहिले पनि त्यो देशको सबै नागरिकलाई समानता अधिकार दिन्छ जस्तै समानता अधिकार दिने रूपमा हामीले खै अधिकार कहाँ पाएका छौँ जस्तै तपाईँ कुनै पनि सरकारी कार्यालयमा जानुहोस् तपाईँले यो देश मेरो हो भनेर गर्व महसुस गर्नुहुन्छ तपाईँ त्यो यो देश त खस आर्यक मात्रै हो है 80% मूलवासीको त होइन है भनेर त्यहाँ त प्रश्नै देखिरहेको छ त होइन हामी त्यो अफिसमा जाँदाखेरि न त हाम्रो मूलवासी मङ्गोल मूलवासी छोडिदिउँ मङ्गोलहरू हाम्रो नस्लाको आँखा तेम्चे नाक चेप्चे गाउँ गोरो होचो पुटको त्यहाँ न त अफिसर छ न त अधिकृत नै छ न त हाकिम नै छ न त हेरौँ त्यो बडार कुरो गर्ने चिया बोक्ने व्यक्तिहरू मात्रै देखिन्छ हिसाब भन्दाखेरि 98% कर्मचारीहरू सबै खसारीहरू छन् निजामती कर्मचारीमा हेर्ने हो भने अनि कसरी हाम्रो यो समावेशी र यो देश हामीले कसरी महसुस गर्ने हिजो म उसमा जाँदाखेरि विदेशमा जाँदाखेरि पनि विदेशी व्यक्तिहरू र त्यो देशको मूल व्यक्तिहरू चाहिँ त्यो अफिसमा हुन्थ्यो मलाई त्यो विदेशको अफिस र नेपालको सरकारी कर्मचारी सरकारी अफिसहरू एउटै लाग्छ त्यो भएर म महसुस गर्छु कि यो देशमा हाम्रो लागि संविधान पनि बनाएको छैन यो देश हाम्रो हो भनेर गर्व गर्ने ठाउँ पनि स्थान पनि छैन संविधानमै कोट गरिएको 31.2% हजुर समावेशी समानुपातिक व्यवस्थाहरू चाहिँ हाल्नुपर्ने यथार्थमा यहाँको चाहिँ जुन एउटा मतभिन्नता भएको चाहिँ कहाँनिर यही हो या अरू विषयमाथि यसलाई अलिकति जस्तै अन्तर्राष्ट्रिय कानुन र कुनै पनि संविधानमा लेखेको अन्तर्राष्ट्रिय संविधान र युएनले दिएको कानुनअनुसार नै अब बनेको संविधानहरू हो भन्छु म होइन युएनले कानुन कोड गरेको संविधानहरू जस्तै अन्तर्राष्ट्रियमा के छ भने जति पनि पहुँचदेखि बाहिरको अधिकारदेखि वञ्चित भएको व्यक्तिहरूलाई चाहिँ समावेशी समानुपातिक रूपमा लानुपर्छ भनेको छ होइन जस्तै यहाँको खसहरू हेर्ने हो भने एक खस आर्यहरू हेर्ने भने विशेष गरेर खस भन्दा पनि आर्यहरू हेर्ने भने 522 वर्षदेखि उनीहरू जब हाम्रो पुर्खा पश्चिमको घले राजा भन्छ घले भनेर भनिँदैन क्ले राजालाई परास्त गरेर त्यसको हत्या पछाडि सबै रूपमा 522 वर्षदेखि नै उनीहरू यो देशमा हुवालीमाली गरिरहेको छ यो देशमा पहुँच नपुग्ने व्यक्तिहरूलाई यो राज्यदेखि वञ्चित भएको व्यक्तिहरूलाई पिछडा वर्गहरूलाई समानुपाती समावेशी गर्नुपर्छ भनेर 31.2 कोटा छुट्याएको समावेशी समानुपातिक तर त्यसमा चाहिँ यहाँको खस आर्यले के गर्यो भने 31.2 चाहिँ समानुपातिकमा खस आर्य अनिवार्य हुनुपर्छ भन्ने भयो होइन यसलाई चाहिँ युएनले पनि भनेको छ अथवा अब युनाइटेड नेसनले पनि भनेको छ कि जस्तै यो संविधानहरू हामीलाई के अरे यो कानुन चाहिँ सार्वभौम छैन है नेपालको लागि र समावेशीको रूपमा समानुपातिक प्रणाली पनि खस आर्य मात्रै हुनुपर्छ भन्ने किसिमको चाहिँ यो फरक अवधारणा आउँछ यो गलत छ यो गलत छ समावेशी चाहिँ गलत छ त्यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप छैन सर यो अन्तर्राष्ट्रिय मापदण्डमै छैन र उनीहरूले जहिले पनि एप्लाई गर्दाखेरि खल्तीदेखि गोजीदेखि कानुन निकालेर जहिले पनि एप्लाई गरिरहेको छ सर त्यो भएर यो समावेशी समाधान के अरे समानुपातिक समावेशी गलत छ नागरिकता सम्बन्धीको एउटा प्रोग्राम हजुर यस विषयमा चाहिँ यहाँको धारणा के छ यो त एकदम डेन्जर डरलाग्दै गेम खेलेको हो
जस्तै जो पाउचमा छ, जो सरकारमा छ र जो माथिल्लो ओहदामा छ त्यो व्यक्तिहरूले प्रष्ट रूपमा यो देश जो अहिले वर्तमान नेपाल भनिरहेको छौँ नि हामीले, नेपाल चाहिँ मेरो हो गर्नेर गर्व मानिरहेको छौँ नि, तर उहाँहरूको यो देश चाहिँ उनीहरूको होइन है, मेरो होइन है, यो देशको शासक मात्रै खस आर्य हो, यो देशको नागरिक चाहिँ खस आर्य होइन भनेर प्रष्ट बनाइसकेको छ सर। त्यसको उदाहरण के छ भने जस्तै अहिले अङ्गीकृत नागरिक दिने क्रममा भयो, जस्तै तराईको उहरूमा भूभागमा हेरौँ, जस्तै बिहारी, बङ्गाली, इन्डियन र उता अब पाकिस्तानीहरू पनि आएर त्यहाँ अङ्गीकृत नागरिक लिनु सक्ने, वंशाणु अनुसार नागरिक लिनु सक्ने भनेर भनिरहेको छ। त्यो चाहिँ एकदम नेपाल सरकारले यो देशको मूलवासीहरूलाई ओझेल पार्नको लागि यो नागरिकता बाँडेको हो। त्यो नागरिक बाँड्नु कारण नै यो देशमा खस आर्य र बाहिरको व्यक्तिहरू पनि त्यत्तिकै आएको छ है भन्ने किसिमले हामीले चाहिँ ओझेल गर्नुको छ। जस्तै हामी जहिले पनि ओझेल बनाइरहेका छौँ नि त, मूलवासी र खस आर्य, मङ्गोल र खस आर्यमा खस आर्यले चाहिँ धेरै बनाउनु पर्छ है, र खस आर्य भन्दा पनि भर्खरै बाहिरदेखि आएको व्यक्तिहरूलाई, जस्तै मधेसीहरू भयो, अङ्गीकृत नागरिक वितरण गर्नलाई यो गलत हो सर। यदि उनीहरूको देश भएको भए, उनीहरूको यो भूमि, यो वर्तमान नेपाल चाहिँ उनीहरूको आफ्नो देश भएको भए यो कहिले पनि गर्थेन, यो गलत साबित भइरहेछ, यो गलत हो, अन्तर्राष्ट्रिय जगतले हेर्दा पनि यो गलत भइरहेछ। त्यही कारणले उनीहरू प्रष्ट बनाइसक्यो कि यो देश खस आर्यको होइन, हामी त यहाँ शासन गर्नुभएकै आएको, जबसम्म भेट्ने, जबसम्म हातमा आउँछ त्यो लुट्ने, त्यस पछाडि पलायन हुने हो, त्यो किसिमले उहाँहरूको गतिविधिहरू देखिरहेको छ सर। त्यो भएर यो एकदम गलत छ, अङ्गीकृत नागरिक यो हामी मूलवासी मङ्गोलहरूले नै यो मुद्दाहरू उठाउनुपर्छ, र यो मूलवासी मङ्गोलको अधिकारमा आइसकेपछि, यो मूलवासी मङ्गोल यहाँ देशको, यो देशको असली भूमिपुत्रमा आइसकेपछि त्यो सबै खारिज हुँदै जान्छ। यद्यपि बाहुनहरूको पनि, खस आर्यहरूको पनि यो सबै क्यान्सल भएर जान्छ, उनीहरू दोस्रो दर्जाको नागरिक हो, किनकि ककसेसी आगो उनीहरूको ऊ नै छ, के अरे पुर्खाहरूदेखि जस्तै विज्ञानले प्रमाणित गरेको 1495 मात्रै नेपाल पहिलोचोटि भित्रेको हो भन्ने हिसाब छ। त्यो भएर यो देशको असली भूमिपुत्रहरूको लागि रेड कार्ड, जस्तै उहाँहरू बाहिरदेखि माइग्रेटेड बसाइसर्दै आएको व्यक्तिहरू, जस्तै खसारीहरू त बसाइसर्दै आएको, त्योलाई चाहिँ ग्रिन कार्ड, त्यो हिसाबले जति पनि अहिले दिएको नागरिकहरू सबै क्यान्सल हुँदैछ सर, हुनुपर्छ। यो हाम्रो मुद्दा र यो हाम्रो उद्देश्य र यो डाक्टर गोपाल गुरुङको सिद्धान्त अनुरूप यो पनि एउटा हो। अहिले वर्तमान समयमा देशमा जताततै भ्रष्टाचार, माफिया तन्त्र मौलाएको छ हजुर, यस विरुद्ध यहाँको कुनै कार्यक्रम देखिँदैन? यो हाम्रो सैद्धान्तिक कार्यक्रम हो सर, सिद्धान्तले गर्ने कार्यक्रम हो। सिद्धान्त अनुसार अघि पनि मैले भने, मङ्गोल नेसन अर्गनाइजेसन बाहिर हतोत्साहीमा भन्दा सिद्धान्त र सैद्धान्तिक लडाइँहरू धेरै लडिरहेको छ। यो जब भ्रष्टहरू भइरहेछ, जस्तै अब काण्डै काण्ड देशमा त अहिले त काण्डै काण्ड छ, पहिलो काण्ड अब बालोटारमा बालोटार नै बेचेर खायो भने एउटा काण्ड छ, त्योभन्दा वेट बडी काण्डहरू थियो, त्यस पछाडि 4G अब अरब 12 अरबको जस्तै अब गोकुल उसले अब देखि खाएको भनेर अब सापकोटाले खायो भनेर अब त्यो काण्डै काण्ड छ। यो अनुरूप चाहिँ हामीले सिद्धान्त अनुसार, जस्तै हाम्रो जति पनि कार्यकर्ता छन्, जति पनि हामी देशमा संलग्न छन्, 80% मूलवासीहरू यो उसमा हेरिरहेका छन्, त्यसलाई चाहिँ हामीले सिद्धान्त अनुरूप लडिरहेका छौँ। जस्तै सैद्धान्तिक लडाइँहरू चाहिँ प्रष्ट रूपमा अगाडि बढाएका छन्। जस्तै लडाइँ भन्नाले गोली नै बोकेर लडेको, जस्तै रोडमा झन्डै निस्केर अब लडेको, विरोध गरेको, त्यो पनि मात्रै लडाइँ होइन, र एउटा सैद्धान्तिक लडाइँमा सैद्धान्तिक प्रहारहरू चाहिँ हाम्रो भइरहेको छ सर। यसमा अलिकति प्रभावकारी रूपमा दबावमूलक कार्यक्रमहरू अथवा दबाव दिन सकिरहनु भएको छ, यसलाई चाहिँ हामी पनि मान्न सक्छौँ। यो दबावमूलक कार्यक्रमहरू चाहिँ हामीले गर्नु तयारी पनि भइरहेछौँ र गरी पनि राखेछौँ। केही पक्षमा सिद्धान्तक रूपमा दबावमूलक कार्यक्रम हो त्यो गरिरहेछौँ, तर बाहिर प्रष्ट रूपमा चाहिँ आइरहेको दबावमूलक कार्यक्रम चाहिँ भएकै छैन सर, यसले हामी मान्दछौँ। अलिकति प्रभावकारी देखिएन हजुर, आम जनतामा चाहिँ जुन प्रकारले चाहिँ अपेक्षा, मङ्गोलप्रति अपेक्षा छ, त्यो अपेक्षा अनुरूपको
कार्यक्रम भएन भन्ने खालको चाहिँ एउटा आम जनताको त्यो गुनासो चाहिँ ठिकै पनि हो. यो गुनासोलाई के भन्न चाहन्छु भने हामी यो देशको भला चाहिने हो. यो देशमा हामी आफ्नो अस्तित्व अधिकार र सर्वभौम यो 80% मूलवासीहरूलाई एक ढिका बनाएर हामी त्यो सिद्धान्तमा पुग्ने हो. तर हाम्रो प्रहारहरू के भइरहेको छ भने अहिलेको पछाडिको दिनहरूमा अलिकति गतिविधि कम देखेको कारण चाहिँ हाम्रो आफ्नै किसिमको जस्तै गतिविधिहरू गरिरहेछौँ तर त्यो मिडिया त्यो अब कुनै सञ्चार माध्यमले हामीले फोकस नगरेको कारण पनि त्यो देखेको कारण पनि हुनसक्छ. जस्तै चैत्र 13 गते कोसिटोको प्रोग्राममा एमएनओ डाक्टर गोपाल गुरुङ मुछी सङ्गठनका चाहिँ प्रभावशाली नेताहरू पनि पक्राउ पर्नुभएको थियो. यथार्थ भएको चाहिँ के थियो यसमा अलिकति म टाइम लिएर भन्छु. यो हाम्रो डाक्टर गोपाल गुरुङलाई म छु भने यो चाहिँ अलिक गलत हो सर. जस्तै 52 सञ्चालित भएको मिडियाहरूले चाहिँ यो हामीलाई तल देखाउनलाई हामीले होच्याउनुको लागि पनि अमर डाक्टर गोपाल गुरुङको सिद्धान्त विपरीत हो र मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ पनि यसमा मुछेको छ है भन्ने किसिमको चाहिँ गलत हो. यसलाई म प्रष्ट पार्न चाहन्छु. त्यहाँ भएको के भने जस्तै हाम्रो एउटा अब नेता सङ्गठनको नेता एउटा अब शक्तिजीकै मातहतमा भएको त्यो व्यक्तिगत मातहतमा त्यसलाई त्यो सङ्गठनिक रूपमा त्यसले अब त्यो जग्गा हडप्नुपर्छ र जग्गा निकुञ्जको जग्गा हो र त्यसलाई चाहिँ हडप्नुपर्छ भनेको हाम्रो चाहिँ सिद्धान्त होइन. र त्यो भनेको जस्तै 1953 इन्डियामा जस्तै कोशी सम्झौता हुँदाखेरि त्यो पुल ब्यारेक कोशी ब्यारेक बन्दाखेरि त्यसलाई चाहिँ पानी यताबाट त्यो कुल जो पुल निर्माण भएको छ त्यसलाई चाहिँ पानी जाने ठाउँ त्यो कोशीको पानी जाने ठाउँ चाहिँ त्यो अहिलेको वर्तमान जग्गा भन्नुहुन्छ कोशी टप्पु भनेर भनिन्छ त्यतातिर लागेको थियो. जब त्यो पुल निर्माण भइसक्यो सही ठाउँमा सही अब आफ्नो पहिलाको बेगमै रह्यो पहिलाको स्थानमै खोला बग्न सकेपछि जस्तै 1953 त्यो खाली जग्गा हो होइन. त्यो खाली जग्गामा चाहिँ फेरि त्यो निकुञ्जको जग्गा पर्दैन सर. ठ्याक्क निकुञ्जको आरक्षण जग्गाहरू सिमाना भएर कोट भइरहेको छ र त्यहाँको प्रशासन र त्यहाँको सिमानाको जो भनौँ न वनको कर्मचारीहरूसँग पनि प्रष्ट रूपमा भयो त्यो जग्गा जङ्गलको होइन वनको होइन र निकुञ्जको पनि होइन. र हाम्रो शक्तिजी नेता शक्तिजीको आफ्नो के अरे अवधारणा अनुसार त्यो ठाउँमा चाहिँ यो देशको सबै ठाउँको मूलवासी मङ्गोलहरू जस्तै खसारेको त जग्गा अहिले पनि भयो 20% खसारेहरूको जग्गा 60%भन्दा बेसी जग्गा उनीहरूकै नाममा छ. तर दुःख पाएको भूकम्प पीडित भयो बाढी पीडित अब सुकुम्बासी त्यो व्यक्तिहरूलाई चाहिँ त्यहाँ राखेर संरक्षण गर्न सक्यो भने केही भलाइको काम हुन्छ भन्ने किसिमले चाहिँ उहाँको आफ्नो व्यक्तिगत आफ्नो अवधारणा अनुसार त्यहाँ लगेर राख्ने कोसिस चाहिँ गरेको सर. त्यसमा फेरि त्यो इन्डियामा लिजमा लिएको जग्गा हो भनेर भनिरहेको छ होइन. त्यो 1950 सम्झौता खारिज पनि भइसकेको त्यो अहिले देख्दाखेरि त्यो जग्गा नेपालकै मातहतमा छ. तर त्यो जग्गामा त्यो उर्वर भूमिमा नेपाल सरकारको गिद्धे नजर परिरहेछ. त्यहाँ गएर यो देशको सुकुम्बासी भूमिपुत्र अगर भूमिहीन व्यक्तिहरू त्यहाँ गएर बसोबास गर्ने त्यो त माथि उठ्छ उसको जिम्मेवारी त माथि उठ्छ. त्यो ठाउँमा कहिले पनि जान दिनु हुँदैन भन्ने किसिमले हो सर. नत्र त्यो यो देशमा जति पनि भएको व्यक्तिहरू त्यहाँ केही माहौलहरू पनि क्रिएट भएको थियो के सिर्जना भएको थियो त्यसमा अब प्रशासनले हस्तक्षेप पनि गर्यो. त्यो हस्तक्षेपमा हाम्रो केही 28-30 साथीहरू पनि परेको थियो अहिले सबै निस्किसक्यो केही दिन पछाडि. त्यो देख्दाखेरि हाम्रो यहाँको 80% मूलवासी मङ्गोल भन्छ नि त्यो सबै नै सुकुम्बासी भूमिहीन र गरिबीको चपेटा मुनि बसेको रहेछ. यो देशले त उहाँले मैले गर्ने भ्रष्टाचार गर्ने व्यक्तिहरू त सबै खसारे रहेछ. त्यो भएर पनि यिनीहरूको देश होइन यो कहिले पनि हामीले भलो नचाहने व्यक्तिहरू भएर त्यो कोशी टप्पुमा चाहिँ हाम्रो कुराहरू र हाम्रो व्यक्तिहरू बस्नु नपाएको पनि त्यो पनि हो. अहिले चाहिँ त्यो जग्गामा चाहिँ के कस्तो प्रक्रिया त्यसलाई चाहिँ ठ्याक्कै उहाँले उठाएको मुद्दाहरू यो देशको
अधिकारमा यो देशको मूलवासीहरूको अधिकारमा यो देशको मूलवासीहरूको स्वामित्वमा आउनुपर्ने जल जमिन र जङ्गल हो। यो एक सौ युनाइटेड नेसनको 193 राष्ट्रहरूले पनि संलग्न गरेको छ। त्यो चाहिँ ठ्याक्कै विपरीत, त्यो कानुन विपरीत चाहिँ 52 आफ्नो अधिकारमा त्यो जग्गा चाहिँ लिइरहेको छ क्या। त्यो भएर त्यो मुद्दाहरू अझै पनि अगाडि बढ्ने प्रक्रियामा छन् र यसलाई हामी युनाइटेड नेसनसम्मै पुर्याउँछौँ। अलिकति यो त अब अलिक थोरै रूपमा उहाँहरूले हस्तक्षेप गर्यो, केही व्यक्तिहरू पक्र्यो, केही तितरभित्र पर्यो, ऊ त्यहाँको सिडिओले भन्दै थियो तपाईँहरू अलिकति ऊ गरेको भए बल जबत गरेको भए हामी मार्नु पनि बाध्य हुन्छौँ भनेर छ। तर मान्छे मार्नु उनीहरूलाई केही जस्तो लाग्दैन कि, किनकि यो देशको नागरिक नै होइन, यो देशको व्यक्ति नै होइन भनेर त्यो किसिमको अभिव्यक्तिहरू 52 खसारेले हामीले दिइराखेका छन्। त्यो भएर उनीहरू मार्नु पनि, तर यसलाई हामी यो मुद्दालाई युनाइटेड नेसनसम्म पुर्याउने जमर्को गरिरहेका छौँ सर। पछिल्लो समय नेपालको संविधानलाई चाहिँ हजुर पुनर्लेखन गर्नुपर्छ भनेर चाहिँ आवाज उठाइरहनु भएको छ हजुर। यो पुनर्लेखन भन्दा पनि संशोधन गरेरै जाँदा चाहिँ के हुन्छ? यसलाई हाम्रो व्यक्तिहरूले र हाम्रो हितमा नै छैन, त्यो फ्रेम हाम्रो हितमा नै छैन र त्यो संविधान संविधान नभएर हामीले मानिराखेको छैन भने त्यसले संशोधन भनेको केही बुदाहरू संशोधन गर्न सकिन्छ। तर यो यसमा यो संविधानमा त पूर्ण संविधान नै हाम्रो हितमा छैन। त्यहाँ हाम्रो जस्तै हामी यो देशको मूलवासीहरू हो, यो देशको मूलवासी मङ्गोलहरू भनेर हामी दावा गरिरहेका छौँ र अन्तर्राष्ट्रिय जगतमा पनि र विज्ञान ले पनि प्रमाणित गरेको 3 मात्रै रेस छ है नेपालमा, एक संसारमा, एउटा मङ्गोल, एउटा आर्यन, एउटा निग्रो। जस्तै यो देशमा नेपालको वर्तमान नेपालमा बसोबास गरेको आर्यन र निग्रो, एक आर्यन र मङ्गोल, जस्तै मङ्गोलहरूको ठ्याक त्यो संविधानमा सबै हरबहरूमा सबै कानुनहरूमा खस आर्यहरूको मात्रै उहरू लेखिरहेका छन्, खसारेको लागि मात्रै के अरे अधिकार सुनिश्चित गरिरहेका छन्। त्यो संविधानमा तपाईँले संविधान पढ्नु भएको छ भने त्यहाँ हेर्नु होला मङ्गोल भन्ने शब्द कहीँ छ? त्यो शब्दमा मङ्गोल शब्दलाई ओझेल गर्नलाई लागि जनजाति, आदिवासी, थारुवान, मधेसी, दलित भनेर लेखेको छ। त्यो शब्दहरू के विज्ञान विश्वविज्ञानले प्रमाणित गरेको अनुसार एमएएन मेनभित्र मान्छेभित्र पर्ने शब्दहरू हो त सर? होइन नि। त्यो भएर यो संविधानमा मङ्गोलहरू र मङ्गोल यो देशको उत्पत्तिकालदेखि नै बसोबास गरेर आएको मङ्गोल मूलवासीहरू र मूलवासी र मङ्गोल लेख र मूलवासी र मङ्गोल शब्दै छैन भने त्यो संविधान हाम्रो लागि के संविधान? र त्यही कारणले जो उनीहरूले बनाएको छ संविधानको खाका बनाएको छ र केही मुद्दाहरू संशोधन गरेर चलाउन सकिन्छ भने उनीहरूको संविधान के अरे पुनर्लेखन भन्दा संशोधन भन्छ। तर संशोधन भनेको केही हलै हो बनाउने चाहिँ संशोधन हो, तर पुरै संविधान नै गलत छ भने त्यसलाई पुनर्लेखन गर्नुपर्छ। फेरि पनि हामीले भनेको छौँ पुनर्लेखन गर्दाखेरि हामी मात्रै बसेर होइन, खस आर्य मात्रै बसेर होइन, मङ्गोल र खस आर्य दुइटै समावेश गरेर दुइटै बसेर त्यो संविधान त लेखौँ न। यो देशमा त मूलवासी मङ्गोल 80% मङ्गोलहरू छन् भने 20% खस आर्यहरू, दुइटै देश मिलेर बस्नुपर्ने हो नि त। त्यो भएर दुइटै मिलेर लेखौँ त संविधान भनेर हाम्रो चाहिँ पुनर्लेखनको लागि हो सर। यो संशोधन गरेर वा हलाई हो बनाउने जस्तै गर्नुलाई भयो गर्नुपर्छ लाई भयो गरिदिउँ भन्ने किसिमको त्यो किसिमको अभिव्यक्ति होइन कि, यसलाई पुनर्लेखनै गर्नुपर्छ। त्यो पुनर्लेखन गर्दा पनि हाम्रो यो देशको मूलवासीहरू, यो देशको मङ्गोलहरू त्यो अन्तरिम संविधानमा समावेश गरेर अन्तरिम संविधान बन्दाखेरि हाम्रो व्यक्तिहरू गरेर त्यो ठाउँमा पुनर्लेखन हुनुपर्छ, संविधान बन्नुपर्छ। त्यो मात्रै डिगो शान्तिको संविधान हुन्छ भनेको छ सर। तर डाक्टर गोपाल गुरुङले उठाउनु भएको मुद्दा भनेको त संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हजुर सर हजुर संविधानमा लिपिबद्ध भइसकेको छ हजुर, फेरि केको लागि चाहिँ पुनर्लेखन गर्ने? यसमा मलाई अलिकति हाँसेको लाग्छ किनकि डाक्टर गोपाल गुरुङको सिद्धान्त 2027 सालदेखि 1972 नै उहाँले भन्दै आएको, यो देश जबसम्म धर्मनिरपेक्ष प्रान्तीय सरकार र लोकतन्त्रमा ढाल्दैन त्यो स्थितिमा जाँदैन यो देश कहिले पनि अगाडि बढ्दैन भनेर भन्नुभएको थियो। र 2052 सालतिर अब हाम्रो खसारेको नेताहरूले पनि भनेको थियो लोकतन्त्र के अरे अब देश सङ्घीयतामा जानु भनेको गुडो गाडा चढेर अमेरिका जानु सुसरा हो भनेको छ, त्यो उसको म नाम बताउन चाहन्न, त्यो भनेको थियो।
अन्तत गएर उहाँको अवधारणा उहाँले सिर्जना गर्यो र उहाँको परिकल्पना अनुसार देश एउटा सङ्घीयता लोकतन्त्र र धर्मनिरपेक्षको तर यो सीमित त्यो मौखिक मात्रै भयो क्या सर. केही उनीहरूको बुदाहरूमा संविधान उनीहरूको खसारेको संविधानहरूमा लेखियो होइन तर यो कार्यान्वयन भएन. म तिनटैले प्रश्न बनाउन चाहन्छु. जब देश संहितामा गइसकेपछि त्यहाँको जो चुनेर आउँछ मुख्यमन्त्री त्यसको पूर्ण त्यो प्रदेशको त्यसको अधिकार हुन्छ. मानिलिउँ म एक नम्बर प्रदेशमा बस्छु, एक नम्बर प्रदेशकै कुरा गरौँ. जस्तै त्यहाँको एक नम्बर प्रदेशको मुख्यमन्त्री भनौँ न, मुख्यमन्त्रीले त्यो आफ्नो अधिकार अनुसार उसको प्रदेशको नामकरण गर्नु पाउनुपर्ने, तर केन्द्रको सङ्घीय सभाको व्यक्तिहरूले नेपाल सरकारको माथिल्लो ओदाको व्यक्तिहरूले त्यो प्रान्तको नामकरण गर्नु दिइरहेको छैन. त्यो के देश संहितामा गएको छ त? मौखिक मात्रै हो. धर्मनिरपेक्ष त भनिरहेछ नि, सबै धर्मलाई म सम्मान गर्नुपर्छ भनिरहेछ. यहाँ त इसाईकरण भयो, इसाईहरूले चाहिँ देश खाइसक्यो. धर्म परिवर्तन गर्नेलाई कानुन लाग्छ, त्यसले मुद्दा चलाउनुपर्छ भनेर भनिरहेको छ. र हिन्दू धर्मलाई प्रायोरिटी गरेर, हिन्दू त धर्मै होइन फेरि पनि, त्यही हिन्दू धर्मलाई प्रायोरिटी गरेर हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनिरहेछ. के यो धर्मनिरपेक्ष राष्ट्र बनाएको छ र? धर्मनिरपेक्षमा सबै धर्मलाई सम्मान त हुनुपर्छ नि होइन सर? तब मात्रै धर्मनिरपेक्ष भन्छ. त्यही कारणले धर्मनिरपेक्ष छैन. संहितामा गएको, संहितामा जो देश संहितामा गइसकेको थियो, त्यो संहिताको व्यक्तिहरूले आफ्नो अधिकार युज गर्नु पाउँथ्यो. जस्तै एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर प्रान्तहरू जति पनि प्रान्तहरू छ त्यो संहिता बनाउनु उसको अधिकार हुन्छ. तर केन्द्र सभाले नै माथिदेखि नै कहिले पनि त्यो केन्द्र सरकारले सङ्घीय सरकारलाई अधिकार प्रयोजन नै गरेन. कहिले पनि यो देश संहितामा जानु सकिरहेको छैन. र लोकतन्त्र, यहाँ त लोकतन्त्रको त पुरा खिल्ली उडाइरहेको छ. जस्तै हरेक देशमा लोकतन्त्र आएको छ. जस्तै यद्यपि इन्डियामा पनि लोकतन्त्र आइरहेछ, यो हामीभन्दा धेरै प्र्याक्टिकली र धेरै अभ्यास गरेको. त्यहाँ पनि लोकतन्त्रको नाममा करिब करिब 38% मात्रै लोकतन्त्र पद्धति गणतन्त्र सिस्टममा देश चलिरहेको छ होइन. त्यो हेर्ने हो भने नेपालमा त भारत जस्तो त्यत्रो ठुलो मुलुकमा 38% मात्रै लोकतन्त्र अनुरूप देश चलिरहेको छ. यहाँ त लोकतन्त्रै आएको छैन सर. जस्तै यहाँ सुन है, केपी ओली यहाँको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री केपी ओली. जस्तै राष्ट्रपति पनि केपी ओली होइन. जस्तै अब भनौँ न, प्रधान न्यायाधीश पनि केपी ओली, अख्तियारको ठुलो मान्छे पनि केपी ओली. अनि यहाँ कहाँ लोकतन्त्र हो त सर? यो सर्वभौम सबै उसले गरिरहेछ, केपी ओलीले गरिरहेछ. जस्तै यहाँको अब प्रकरणहरू हेर्ने हो भने, जस्तै फोर्जी प्रकरणलाई यदि केपी ओली प्रधानमन्त्री भएको भए यो देशको, यो हामी यहाँ सबै यहाँको सब पूर्ण नेपालको नागरिकको प्रधानमन्त्री भएको भए सबै घोटालाहरू उसले छिड भर्न सक्थ्यो. जस्तै अहिले जल्दो बल्दो कुरा गरौँ, एनसिएलको मोटामोटी अब मिडिया अनुसार 72 अर्ब कर छली गरेको छ होइन. उसको अधिकार, यो देशको सञ्चालन गर्ने सम्पूर्ण अधिकार उसको, उसले चाह्यो भने 2 मिनटमा त्यो बन्द गर्न सक्थेन. जबसम्म एनसिएलले कर तिर्दैन तबसम्म सबै यो एनसिएलको नेटवर्क बन्द गर्दैन. त्यो उसको अधिकारको कुरा हो नि त होइन. तर ऊ नै यो अख्तियारको प्रमुख भएर बसिरहेको छ भने उसले कसरी गर्नुसक्छ? र त्यो भएर नेपाल कहिले पनि लोकतान्त्रिक पद्धतिमा गएकै छैन, 0% गएको छैन. 1% मात्रै भएको भए त केही अब बढ्दैछ है, केही भलुम छ है भन्छ. 0 छ त्यो हामीले आशा गर्ने ठाउँ पनि छैन. र लोकतन्त्र पद्धतिमा बाहुनहरू आउनु पनि चाहँदैनन् क्या, नस्लाको व्यक्तिहरू लोकतन्त्र पद्धतिमा नेपालमा ल्याउनु पनि चाहँदैन. यो पछिल्लो समयमा खस आरे सहित र खस आरे रहित बहसहरू चलिरहेको छ. हजुर सर, यो खस आरे रहित भन्ने स्थितिमा सम्भव छ? बिल्कुल छ सर. तपाईँ एउटा महिला सङ्गठनमा पुरुष गएर त्यहाँ बस्न सकिन्छ सर? त्यो सम्भव छैन नि. जस्तै आर्मीको हुद्दामा, आर्मी सङ्गठनमा पुलिस सिभिल गएर त्यहाँ म पनि अब यो सङ्गठनको हुन्छु, मेम्बर बन्छु भन्दा सकिन्छ र? सकिँदैन नि. यो त मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ त सङ्गठन हो, खस आर्य रहितको सङ्गठन हो सर. यो भित्रको लोकतन्त्र कुन तरिकाले जान्छ त्यो सङ्गठनभित्र पछि आइसकेपछि प्रश्न थाहा हुन्छ. तर यो देशमा
यो उसमा चाहिँ हाम्रो साङ्गठनिक रूपमा चाहिँ खस आर्यलाई अब समावेश गर्ने र खस आर्यलाई अँगालो मारेर लाने र खस आर्यलाई नेता बनाएर लाने भनेको त्यो कहिले पनि हुन सक्दैन र गरिँदैन पनि र उहाँहरू विपक्ष भनेको अलिकति प्रश्नमा आउँछु हाम्रो बुद्धलाल दाईहरू उहाँहरू खसारे सहितको के अरे सङ्गठन खोलेर जानुभएको छ त्यही विवादले हामी फ्र्याक्सन भएको पनि हो हाम्रो लडाइँ भनेको दुईवटा समुदाय एउटा खसारेर नस्लाको बाहुनवाद नीति बाहुनवादको लडाइँ हो एउटा बाहुनवादसँगको लडाइँ हो र बाहुनवाद एउटा छ भने एउटा मङ्गोलवाद हो मङ्गोल राई लिम्बू तामाङ गुरुङ जो समुदाय छ त्यो सबै समग्र गरेर मङ्गोल समुदायको एउटा मङ्गोलवाद र बाहुनवादसँगको लडाइँ हो यो खस आर्य र मूलवासी मङ्गोलभित्रको लडाइँ हो जब मूलवासी मङ्गोल खस आर्यसँग लडाइँ लड्दै जानुपर्छ भने दुश्मन कहिले पनि मङ्गोलमा आएर समेटित भयो यो देश मङ्गोलको सदस्यले लियो मङ्गोलसँग आयो खस आर्य त्यहाँ आयो भने त्यो हाम्रो मङ्गोलवादको दर्शन मङ्गोलवादको लडाइँ कहिले पनि सफल हुन्छ त हुँदैन नि ऊ त जासुस गर्न आउँछ यहाँ त मङ्गोलमा सदस्य लिएर आउने भनेको जासुस गर्न आउने हो त्यो हेर्न आउने हो कति चाहिँ ऊ ठाउँमा छ भनेर हेर्न आउने हो त्यो भएर मङ्गोलवाद र बाहुनवादको लडाइँ हो यो अवश्य पनि समावेशी र अधिकारको लागि लडेको हो र 20% 80% मुद्दा हो यो कुनै न कुनै दिन तथ्यगत रूपमा यो पराजय खसारेहरू हुन्छ नै हुन्छ र मङ्गोलवादभित्र बाहुनवादको केही व्यक्तिहरू खसारेहरू आयो भने यो मुद्दा कहिले पनि माथि उठ्न सक्दैन त्यो प्रष्ट छ डाक्टर गोपाल गुरुङ एमएनओ डाक्टर गोपाल गुरुङले त्यो प्रष्ट देखेको छ यो ठाउँमा मङ्गोलवादभित्र मङ्गोल दर्शनभित्र खसारे आयो भने पक्कै पनि हाम्रो मुद्दाहरू तुवाउँछन् भनेर यो हाम्रो सङ्गठनमा कुनै पनि हालतमा खसारे रहेको हुन्छ र उहाँहरू दाय बुद्धलाल दाईहरूले कुन तरिकाले गर्नुभयो त्यो मलाई अनभिज्ञ छ उहाँहरूले कुन तरिकाले भिजन हेरेको छ होइन जस्तो उहाँहरूको भनाइ पनि त्यही छ लोकतन्त्र बाहुन बे बाहुन के अरे लोकतन्त्र बाहुन बेगर हुँदैन खस आर्य रहितको लोकतन्त्र कल्पना पनि गर्नु सक्दैन भन्छ त्यो हकमा होला उनीहरूले कुन तरिकाले भनेको छ देशको लोकतन्त्रमा यो देश समग्रको लोकतन्त्रमा त्यो असम्भव हो तर सङ्गठनभित्रको लोकतन्त्रमा बाहुन घुसाएर मङ्गोलवादभित्र बाहुन घुसाएर बाहुनवादलाई परास्त गर्नु भनेको त्यो कहिले पनि सम्भव हुँदैन सर त्यो भएर बाहुनवाद रहेको र उहाँहरूको बाहुनवाद सहितको सङ्गठन भनेर हामीले त्यो तरिकाले बुझिरहेका छौँ आगामी दिनमा चाहिँ डाक्टर गोपाल गुरुङ कसरी यो त अति आवश्यक विषय हो जस्तै तपाईँ जन्मिँदै मङ्गोल भएर जन्मिन्छ होइन सर एउटा तपाईँको आँखा छिम्चे नाक थेप्चे जो रेसको हिसाबले हाम्रो व्यक्तिहरूमा जस्तै हाम्रो नस्लमा जन्म हुन्छ ऊ ठ्याक्कै पहिलो मङ्गोल भएर जन्मिन्छ उसको कर्म कुन तरिकाले हुन्छ उसको परिवेश के अरे प्रमोसन जस्तै अब उसको लालन प्रमोसन कुन तरिकाले हुन्छ त्यो कुन ठाउँमा जाने कुरो त्यो अलग्गै हुन्छ पहिला तर अपरिहार्य या मङ्गोलहरूलाई जगाउनुलाई मङ्गोलहरूलाई मूलवासीहरूलाई अधिकारमा सुनिश्चित गर्नुपर्छ र अन्त्यमा के भन्न चाहन्छु भने म मङ्गोलहरूलाई मङ्गोल भने चाहिँ खस आर्य पहिलो भयो मङ्गोलहरू दोस्रो मङ्गोलहरूले दोस्रो दर्जाको नागरिक सुसरा व्यवहार गरिरहेछन् त्यो हामी मानिरहेछौँ तर लिखित रूपमै अहिले त अब ग्रिन कार्ड र रेड कार्डको भनिरहेछ खसारेहरू रेड कार्ड लिने दिने मान्छे जहिले पनि माथिबाट हुन्छ धनीले नै दिन्छ र ऊ सम्पन्नै भएर दिएको हुन्छ त्यो किसिमले उनीहरू दिने भनेको जहिले पनि रेड कार्ड लिन्छ जस्तै यहाँको मूलवासीहरू भयो 80% मूलवासीहरू मङ्गोलहरू चाहिँ जहिले पनि ग्रिन कार्डमा दोस्रो दर्जाको नागरिक कहीँदेखि बसाइ सरेर आएको व्यक्तिहरू है भनेर किसिमले त्यो किसिमको कार्डहरू बाँडिँदैछ त्यो भएर अब हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई यो चाहिँ जानकारी गर्दै जाँदैछौँ हाम्रो जस्तै देश विदेशमा भएको व्यक्तिहरूलाई जस्तै विभिन्न हजुरहरू जस्तै अब च्यानलहरू भयो भिडियोहरू भयो लगायतका हाम्रो सङ्गठनहरू दिनानुदिन अगाडि बढिरहेका छन् हाम्रो जो सूचना प्रभाव हामी यो देशको मूलवासी हो मङ्गोल हो र हामी देशको अधिकारहरू सुनिश्चित गरेर हाम्रो अस्तित्वसहित बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ सर
देश तथा देशमा छरिएर रहनुभएका मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुर यहाँले चाहिँ के सन्देश दिन चाहनुहुन्छ यस मङ्गोल? तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका हाम्रो सम्पूर्ण योद्धाहरू हो तपाईँ। तपाईँहरू हामी मङ्गोल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङको मेम्बर मात्रै यो देशको लागि लडेको होइन है। तपाईँहरू हामी जति पनि मङ्गोल नसलाएको छौँ त्यो सबै युद्धकारी हो, लडाकुहरू हो। यो देशलाई फिर्ता ल्याउनलाई बाहुनवाद चङ्गुलबाट मङ्गोलवादलाई के अरे प्रणत गर्नको लागि सम्पूर्णलाई म के आह्वान गर्नु पनि चाहन्छु भने सबै एक ढिका हौँ, एक ठाउँमा जुटौँ। तपाईँसँग अहिले के छ, हामीसँग के छ र होइन? मैले अघि पनि भने हामी के अरे कार्यालयमा जाँदाखेरि हामी विदेशमा कुन कहाँ कुन देशको कार्यालयमा गएको जस्तो भइरहेको थियो, महसुस भइरहेको छ। यो हाम्रो त्यो कार्यालय हाम्रो बनाऊ, यो देश हाम्रो बनाऊ। हामीसँग तपाईँसँग जति पनि यो देशको मूलवासी मङ्गोलहरूसँग के चाहिँ छ, गुमाउनु पर्ने के छ? यो देश लगिसक्यो उसले, हाम्रो जति पनि प्रमाणपत्रहरू छ नि, तपाईँको शैक्षिक योग्यता प्रमाणपत्र भयो, सिजिजी संयुक्तको प्रमाणपत्र भयो, जस्तै नागरिकता भयो, जस्तै हामीसँग ल्यान्डहरू छन् थोरै भयो, जग्गा जमिनहरू छन् त्यसको प्रमाणपत्रहरू भयो, पूर्जाहरू भयो, त्यो सब पूर्णमा बाहुनहरूको सिग्नेचर छ होइन। भोलि गएर त्यो जति पनि बाहुन खसारेले गरेको सिग्नेचरहरू त्यो सबै खसारेकै हुन्छ है भन्ने किसिमको भने तपाईँसँग के रहन्छ र होइन? तपाईँको एकमुठी प्राण र दुईवटा बालबच्चा छोराछोरीहरू मात्रै हो रहने कुरो तपाईँसँग सर्वस्व लुटिसकेको छ होइन। यद्यपि भोलि गएर अहिले अब उनीहरूले जनजाति आदिवासी र खसारे भनेर त्यो बनाइरहेको छ नि, भोलि गएर जनजाति आदिवासी को नाममा यो देशको ल्यान्ड, यो देशको माटो, यो देशको भूमि नामसारी हुँदैन भन्यो भने तपाईँको छोराहरूको तपाईँसँग बच्छै के बच्छ र होइन? तपाईँसँग बच्ने भनेकै एक मुठी प्राण र एक थोप रगत मात्रै बाँच्ने हो। तर त्यही हुनु नदिनुको कारण म आह्वान गर्न चाहन्छु सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई, हामी एक ढिका हौँ, एक ठाउँमा हौँ, हाम्रो अधिकारको लागि लडौँ। मिठो खाएर अर्कालाई अर्कोले लड्दैछ है भने त्यो रमिता हेरेर मङ्गोलले मात्रै लड्छ, भोलि पर्सि आएपछि म पनि त्यही ठाउँमा संलग्न भइहाल्छ नि, म अहिले सम्पत्ति कमाउँदै गर्छु, म तपाईँको सम्पत्तिको के फाइदा र? जस्तै भुटानी शरणार्थीहरूलाई देख्नु भने त्यो ठाउँमा त्यति नै सम्पन्न व्यक्तिहरू पनि थियो क्या, जब टेक्नर रिजालको एउटा गल्तीले गर्दाखेरि सम्पूर्ण खेदिनु पर्यो, घर छोड्यो, बङ्गला छोड्यो, गाडी छोड्यो, आफूसँग भएको सम्पत्तिहरू जति भेट्नु त्यो बेलाको सम्पत्ति भेट्यो त्यो ल्याएर आयो, अन्त त गएर त्यो कहिले पनि फर्किएन क्या। भोलि गएर हामी पनि त्यही स्थितिमा पुग्यो भने के गर्ने? त्यो भएर हामी लड्नुको लागि एक ढिका हौँ। मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको संस्थाभित्र सङ्गठनभित्र समर्पित हुँ भन्ने सम्पूर्ण देश विदेश तथा यो भूमिमा छरेर रहनुभएका मङ्गोल योद्धाहरूलाई, मूलवासी मङ्गोलहरूलाई यो म यही आह्वान गर्न चाहन्छु। हस् धन्यवाद लोक सर। हस् खुसी लाग्यो हजुरले अब यहाँ निम्त्याएर मेरो केही शब्दहरू राख्नु दिने राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण हाम्रो सुनिदिने दर्शक के अरे दर्शकहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र मेरो सङ्गठन मङ्गोल नेसन अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठन तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय मङ्गोल। मङ्गोल सम्वाद कार्यक्रममा हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका सङ्घीय सचिव लोकतान, उहाँसँग चाहिँ हामीले सङ्गठन प्रदेशको विविध विषयमा छलफल गर्यौँ। फेरि पनि हामी आगामी दिनमा यसरी नै चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै जानेछौँ। यहाँहरूले चाहिँ मङ्गोल भिजन च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्दछु।